आज हामी गवाई साक्षी सुन्नेछौँ कसरी प्रभुलाई पाउनुभयो अनि कसरी कुन ठाउँमा अहिले सेवा गर्दै हुनुहुन्छ यथार्थ कुरा म भाइ दानियल र भाइ दानियल हजुरलाई स्वागत छ यस सेवामा र हामीले अनुवाद गर्नुपर्छ यो अनि हजुरले चाहिँ अलिकति छोटो छोटो सेन्टेन्समा बोल्दिनु होला हाम्रो छोरा एनोस तपाईले चाहिँ इंग्लिशमा चाहिँ अनुवाद गरिदिनुहोस् थ्यांक यू हुन्छ स्वागत छ भाइ हजुरलाई जय मसी सबैलाई जय मसी जय मसी हजुरले एनोसले यो चित्रको आवाज सुन्दै हुनुहुन्छ ल हजुरले है तपाईहरु धेरै ठाउँबाट उपस्थित हुनुभएको रहेछ खुसी लाग्यो अनि यो हामी माउन्ट पिसका परिवारबाट हाम्रो सानो एउटा मण्डली छ यहाँनिर भारतको पश्चिम बङ्गालको है दार्जिलिङ डिस्ट्रिक्टमा अनि सानो मण्डली छ त्यहाँ माउन्ट पिसकाको परिवारबाट हजुर सबैलाई जहाँ जहाँ उपस्थित हुनुभएको छ एकमुष्ट जय मसी तपाईहरु अब सेवा अब सुरु गर्दा हुन्छ हजुर सुरु गर्नुहोस् यो गवाईको सेवामा जानुभन्दा अगाडि हामी यूहन्नाको सुसमाचार 9 अध्यायको 25 पद पढिराख्छौं. So before we start the message of testimony, let us read from Book of John, chapter 9, verse 25. म नेपालीमा पढ्छु है तपाईहरुले अंग्रेजीमा यूहन्ना 9 अध्यायको 25 पद. उसले जवाफ दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिन. एउटा कुरा म जान्दछु, म अन्धा थिए अब देख्दछु. He answered and said, whether he be a sinner or not, I know not. One thing I know, that whereas I was blind, now I see. सहायताको लागि सानो प्रार्थना गर्छु है. Shall we pray? हामीको अत्यन्त महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, तपाईं नामले मात्र परमेश्वर हुनु भएन, तपाईं कामले पनि परमेश्वर हुनुहुन्छ. अनि प्रभुजी तपाईं मुखले मात्र प्रेम गरे यतिमै सीमित रहनु भएन, तर प्रभुजी तपाईं कर्म सहित प्रेम गर्नुहुने परमेश्वर. किनकि तपाईं मान्छे हुनुहुन्न, तपाईं मान्छेको सन्तान पनि हुनुहुन्न. यस प्रभुजी यस घडी यति महान परमेश्वरको छत्र छायामा आउने तपाईं ठुलो सौभाग्य दिनुभयो. प्रभुजी वचन 27 अध्यायको 5 पद अनुसार जतिले उहाँमा भरोसा गर्छन् विपत्ति र आपत्तिको दिनमा पनि तपाईले उनीहरूलाई आफ्नो भित्री मण्डपभित्र लुकाएर राख्नुहुने परमेश्वर तपाईँ. यसो त तपाईको छत्र छायामा आउनुहोस् यति महान परमेश्वर. तर किन हो प्रभुजी तपाईँ म जस्तो एउटा पापीको निम्ति यस संसारमा मान्छेको चुलाले किन आउनुभयो, मुक्ति उपहार लिनु. तपाईँको बलिदानलाई मैले सानो विश्वास गरेँ. यही सानो विश्वासको आधारमा यति ठुलो मुक्ति तपाईँले मलाई उपहार स्वरूप हृदयको शान्ति पापको क्षमा दिनुभयो तपाईँको रगतद्वारा. त्यति मात्रै न, तपाईँको मोरी गाडी बौडी ठाइको सामर्थ्यद्वारा स्वर्गीयको निश्चयता तपाईँले दिनुभएको छ. यसो त प्रभुजी हजुरलाई धन्यवाद मान्छु यी सबैको निम्ति. अहिले यस घडी पनि प्रभुजी म राम्रो मान्छे होइन, दुर्बलता कमजोर तर अन्यको पापले लछप्रै बिचेको मान्छे हो. यसो त प्रभुजी तपाईँको रगतले दिनुहोस्, पखाल्नुहोस्, पवित्र शुद्ध गर्नुहोस् तपाईँसँग प्रार्थना छ. धन्यवाद मान्छु. विशेष गरी प्रभुजी अब युकेमा हुनुभएका तपाईँको प्रियहरूसँग मिलेर प्रभुजी आज यो सङ्गति गर्ने अवसर तपाईँले दिनुभएको छ. हजुरलाई धन्यवाद मान्दछु प्रभुजी. यो सेवाको विरोधमा देखि अनदेखि शैतान शत्रुको हमला छ, यसलाई तपाईँको शक्तिशाली प्रभु यीशु ख्रीष्टको नाम मान्दछु. स्वर्गीय बानी दिनुहोस् अनि सेवामा स्वतन्त्र आउनुहोस्. यो नेटहरूले कुनै प्रकार धोका नदेखाउन् तपाईँसँग बिन्ती चढाउँदै तपाईँले दिनुभएको प्रतिज्ञा पहिलो इतिहास 22:16लाई पुरा गरी माग्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ. परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्. आमेन. आमेन. आमेन.
हेर्नु बस्नुहोस् नि यहाँनिर के हुन्छ भन्नुहोस् न विगत दिनमा हाम्रो दाजुले रिक्वेस्ट गर्नुभएको थियो गवाईको लागि त्यसै परिस्थिति भएको कारणले गर्दा उपस्थित हुन सकेन म क्षमा चाहन्छु I would like to say sorry because I was requested previously to attend the service, but for other reasons, I was not able to. अनि यसपालि चाहिँ थुप्रै द्वन्द्व भएर किनकि हाम्रो दाइल दाजुले फेरि मलाई मेसेज पठाउनु भएन कन्फर्म मेसेज नपठाउनु भएको कारणले गर्दाखेरि दोधारमा भएर म त नानीलाई सुताउँदै सुत्नु परेको थिएँ And I've been requested by brother, and in many occasions, and I was in doubt whether to attend or not. फेरि अहिले यहाँ तल कुवेतको सेवा पनि कुवेतमा पनि सेवा भइरहेको छ हाम्रो अङ्कल सामु अङ्कलले त्यहाँ गरिरहनु भएको छ है अनि अचानक फेरि यो क्षेत्र यहाँनिर यसरी आएको छु तपाईँहरू सबैले मनमै प्रार्थना गरिदिनुहोस् And please pray for me as I am here attending in front of you. अब मेरो गवाई तपाईको अगाडि प्रस्तुत गर्नुपर्दा है म तपाईलाई विस्तारित प्रकारले हैन मेरो जीवन कस्तो थियो कसरी प्रभुले मलाई उहाँको नजिकमा खिच्नु भयो भन्ने कुरा म तपाईलाई बेली विस्तार गर्दै म लानेछु While presenting my testimony, I would like to slowly give unto you how the Lord brought me into His, brought me near Him, and how He taught me His lessons. यो बोल्दै गर्ने मान्छेको नाम चाहिँ अहिले तपाईले ड्यानियल नेम्बाङ भनेर चिन्नुहुन्छ पहिला मलाई देवेन्द्र भन्ने चिन्ने गर्थ्यो And as you know, I'm currently known as Daniel Nembang, but previously I was known as Devendra. मेरो जन्म थलो चाहिँ सिक्किम नाम्ची म साउथ सिक्किम I was born in Sikkim, Namchi. South Sikkim. South Sikkim. मेरो बाबा चाहिँ नेपालको हुनुहुन्छ अनि मेरो आमा चाहिँ हुनुहुन्थ्यो मेरो बाबा चाहिँ नेपालको हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ सिक्किमको हुनुहुन्छ And my father was from Nepal and my mother is from Sikkim. अनि आज भन्दा लगभग 37-38 वर्ष अगाडिको कुराहरु म गरिरहेको छु तपाईहरुको अगाडि I'm talking about 37-30 years ago. मेरो बाबा चाहिँ है नेपालबाट नेपाल कहाँको हुनुहुन्थ्यो भन्ने उहाँ चाहिँ नेपाल यता इलाम जिल्ला र पाँचथर जिल्लाको बीचमा फेदीमा एउटा ठाउँ रहेछ त्यो ठाउँको नाम चाहिँ हो ठिङ्गेपुर So my father is from Nepal, from Singapore, which is in between Ilam and Pasthar. अनि मेरो बाबा चाहिँ एकाउन्टेन्ट काम गर्दै गर्दै सिरीमा घुम्दै सिक्किमतिर पनि आइपुग्नु हुँदाखेरि सिक्किममा मेरो आमासँग उहाँको भेटघाट भएछ अनि यसरी उहाँको विवाह भएछ So my father, he was an accountant, and as he was going along in the job, he moved about and reached Sikkim and met my wife, met my mother, and got married there. अनि बाबा चाहिँ लिम्बू परिवारबाट हुनुहुन्छ अनि मेरी आमा चाहिँ नेवारनी हुनुहुन्छ जोशी नेवारनी So my father is from Limbu background and my mother is from Newari Joshi background. अनि आमा र बाबाको विवाहपछि है मेरो जन्म भयो मेरो जन्म चाहिँ यसरी भयो भनौं न आमा भन्दा म 16 वर्षमा त ठुलो छु किनकि आमा 16 वर्षको पुग्नु हुँदाखेरि मेरो जन्म भएको रहेछ So I was born when my mother was only 16 years old.
अनि त्यसै के भयो भन्दाखेरि अब म सबै यसलाई उयो गरेर है मेरो बस पनि सुरु गर्छु। अब म त यता सिक्किममै म बाउको घरमा गइनँ, तर म सिक्किममै प्राय बसेर सिक्किममै हुर्केँ। So I want to start from my childhood. I did not go to Nepal, but I stayed in Sikkim, and that's where I grew up. अनि त्यहाँनिर बस्दै जाँदाखेरि अब मेरो के भयो भन्दाखेरि है सानैदेखि सायद मलाई चाहिँ अब यो अलग्गै परमेश्वरले अलग्गै गर्नु खोज्नु भएको थियो होला। जिन्दगीमा मैले टीका भनेको दसैँमा टीका भनेको एकैचोटि मात्रै लगाएँ। And perhaps God was trying to separate me for Himself, which is why that I was only I only had tika for once in, let's say, in a year. अनि अहिलेसम्म लगाएको पनि छैन है, आज त लाउनु पनि परेन। अनि भाइटिका दिवालीको बेलामा भाइटिका लाउँदाखेरि मेरी चमाले काइले चमाले मलाई भाइटिका लगाइदिनु भएको जिन्दगीमा एकैचोटि थाहा छ। So I only remember this tika given to brothers only one time that I've been worn in my lifetime. किन भन्दाखेरि है हाम्रो परिवारमा चाहिँ मेरो परिवारमा दिदी बहिनी हुन्न, हामी 3-4 भाइ छोराहरू, तीमध्येमा पहिलो छोरो चाहिँ जेठो छोरो चाहिँ म आफै हो। So I'm the eldest of the 4 brothers. We do not have sisters. अनि यो बचपनी काल चाहिँ कसरी बित्यो भन्ने कुरा अहिले संक्षिप्तमा तपाईहरुको अगाडि म प्रयास है, त्यस पछाडी फेरि अलिकति बढ्दै गरेको कुरा म तपाईहरुको अगाडि प्रस्तुत गर्छु। I want to present you in summary my childhood, and then I will give you my youthful life. अब म चाहिँ यसरी अब निवासी परिवारबाट हुर्केको कारणले गर्दाखेरि प्रधानहरुको मध्ये है मरो पर्यो, जन्म भयो, जे पनि कार्यको हुँदा बाउन बाजेलाई यसरी चलाउने एउटा नियम थियो। And because I was growing up in the Newari family background, we were using this. I was used to the culture and using of Brahmin for various cultural reasons. अनि जब मेरो जन्म भयो नि, म चाहिँ मंगलबार जन्मेको कारणले गर्दाखेरि बाहुन बाजेले चाहिँ गाउँको पिसाब जसलाई गहुँ हुन्छ है, अनि तितेपाती ल्याएर मंगलबार जन्मेको भएको कारणले गर्दा मेरो नाम मणि प्रसाद राखिदिनु भएछ। And because I was born on Tuesday, which is called Mangal, I was called के भन्नुभयो नाम, sorry? मणि प्रसाद। So which is why I was called Mani Prasad. किन भन्दा चाहिँ जन्मेको दिन पनि नबिर्सुस् अनि नाम पनि नबिर्सुस् भनेर बाहुन बाजेले चाहिँ मेरो नाम मणि प्रसाद भनेर राखिदिनु भयो। And the Brahmin that was called for, they gave me this name so that I might not forget the day of my birth, and also my name that I might remember it. अनि के भयो त्यसरी म बढ्दै हुर्किँदै गएँ है, सानो उमेरमा अब बदमासी त्यस्तै हो। तर के भयो भन्दाखेरि मेरो बचपन उमेरमा चाहिँ मलाई बाउले सानै उमेरमा छोडेर जानुभयो। So while I was still young, my father left me. त्यति बेला म लगभग 4 या 5 वर्षको उमेर थिएछु। And at that time I was around 4 to 5 years old. मेरो बाबाले मलाई छोड्नु भन्दा अगाडि बाबा कन्ट्र्याक्टर काम हुनु भएको कारणले गर्दाखेरि हाम्रोमा घरमा धेरै प्रशस्तिहरू थियो। गाउँको मान्छेले हामीलाई धनीहरूको गणनामा राखेको थियो हामीलाई, हाम्रो परिवारलाई। And before my father left, because he was an accountant, we had fullness in our house, and we were regarded as one of the richest families. सबै कुराको भरपुरी थियो है। त्यति बेला त्यो जुन जग्गामा हामी बस्ती थियौं नाम्चीको एउटा ठाउँमा है, त्यो जमानामा कसैको घरमा ऐना छ भने सानो सानो ऐना हुन्थ्यो, तर हाम्रो घरमा ठुलो ड्रेसिङ सो थियो है।
त्यति बेला मान्छेहरूले टिनको बक्सा देखेको थिएन तर हाम्रो घरमा चाहिँ सुटकेसहरू थियो And at that time, people used to have small mirrors, but we had huge mirror on display, and people did not have a can, a box of can, but we had suitcases in our houses. अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ है अब अरूको घरमा त्यति बेला रेडियो पनि थियो तर हाम्रो घरमा चाहिँ रेडियो पनि थियो टेप रेकर्ड पनि थियो अनि गाउँको दिदी पनि सबै भेला भएर टेप रेकर्डमा यसो टेप गर्दै बोल्दै उनीहरू हाँस्दै खेल्दै हामीको घरमा भेला भएर बस्ने गर्थ्यो अनि त्यसै प्रकार गाउँको सबै नानीहरू पनि हाम्रो घरमा आएर मसँग मेरो भाँडा टुटेर खेल्ने कता कतामा थाहा छ I still remember, and I have this memory that because we had a radio at that time as well, and the tape recorder, people from the village, they used to come and they used to record, sing, and they used to come and play with us. त्यस्तो बेलामा है अब हामी त एकदमै सुखमा राख्नु भएको थियो बाबाले दुःख भनेको के कुरा त्यति बेलासम्म मलाई थाहा थिएन And at that time, my father had given everything for us, and I did not know what sorrow was. त्यो समय बित्दै जाँदाखेरि है मान्छेको जीवनमा दुःख भन्ने कुरा छिट्टो आउँदो रहेछन् सुखले छिट्टो बिदा मागेर जाँदो रहेछ And I realized later on that this sorrows come in people's life, and this peace that we have, it will go away very quickly. समय आयो त्यतिला अब सानो हुँदाखेरि है अब गाउँ घरमा हुने खानेको छोरा भएको कारणले गर्दाखेरि बाउकोमा त्यति बेला प्रशस्तै पैसा ठुल्ठुलो प्रोग्रामहरू यस्तै 15 अगस्तको प्रोग्राम हुन्थ्यो 26 जनवरीको प्रोग्राम हुँदा मेरो बाउले गाडी रिजर्भ गरेर गाउँको मान्छेलाई ठुल ग्राउन्डतिर प्रोग्राम हेर्ने लाने गर्थ्यो And so because we had so much fullness, and we had so much money, we even sometime hosted, hired a bus so that we could take people to programs to attend to. गाउँ घरमा दुःख पर्यो रोग बिरामी पर्यो पैसा रुपैयाँ चाहियो भने रुक्के हाम्रो घरमा आइपुग्नुहुन्थ्यो बाँकी माग्नको निम्ति यहाँसम्म कि मेरो मम्मीको साडीहरू पनि गाउँको मान्छेले मागेर लाने गर्थे उनीहरुको के बिहाहरुतिर जाँदाखेरि So when there was a need, or when there was suffering, when people were going through difficult times, and when they needed money, they used to come to our house. Or even some ladies, when they needed saris, they used to come to my mother and borrow the sari for their occasion. तर यो समय बेसी यो सुखको समय बेसी सम्म गएन है जब दुःख पछि आयो भने मेरो बाबा चाहिँ अरुणाचल प्रदेशमा इन्डियाको यो इस्ट भागमा पर्छ अरुणाचल प्रदेशमा काम गर्न जानु भएको थियो So my father went to a different place in the eastern part of India to work. अनि त्यहाँतिर जानु हुँदाखेरि चाहिँ मेरो बाबाले त यता हाम्रो आमालाई मलाई मेरो भाइहरुलाई बिर्सनु भएछ अनि उता त अर्को सानी आमा लिएर उहाँको उताउतै हराउनु भयो So my father had forgotten about our family, and he had married another person and stayed over there. त्यस पछाडी हाम्रो परिवारमा दुःख आयो है अनि त्यहाँदेखि कसरी दुःख आयो भन्दाखेरि हामी घर किरायमा बसेको थियौं नाम्चीमा एक जग्गामा अनि दुःख आएपछि मानिसहरूले मेरो मम्मीले के गर्नु भयो त And so all sorts of sorrows and suffering and pain started to come in our family. And what did my mother do at that time? अनि मेरो आमाले नि आँखा भरि आँसु पार्दै हेर्नुहुन्थ्यो क्या कहिले यसको बाउले चिठी पठाउँछ कहिले यसको बाउले पैसा पठाउँछ अनि पहिला त एक महिनामा ढिलो न ढिलो भनेको 3 महिनामा एकैचोटी गप्पै पैसा पठाउने गर्थ्यो अनि हामीलाई सबै कुराको भरपुरी भइहाल्थ्यो And my mother used to look out with tears in her eyes, waiting for the letters, waiting to see whether my father would send a letter that he used to send
previously in letters that which would with money that would give us sufficient cash to survive. अनि अब मेरो बाबाले सानै आमाले उता जानु भएपछि त पैसा पठाउनु छोड्नुभयो, पैसा पठाउनु छोड्नु भएपछि है हामी किरायमा बसेको छौँ, अब खानु पर्यो, लाउनु पर्यो, यो सबै कुराको अभाव हुँदै गयो। So as my father got married and he lived on his own, we started having difficult times as we were in rented house and we needed money to survive. अनि मेरो आमाले के गर्नु थाल्नुभयो भने मेरो बाबाको रगको सुटहरु थियो, 2-3 सेट सुटहरु थियो। अब त्यति बेलाको जमानामा सुट लगाउने मान्छे भने त आमामा देखिँदैन थियो नि है, देखि पेनमा प्रेस लगाएर हिँड्न जानेको थिएन भने त्यति बेला। तर मेरो बाउले चाहिँ टाई सुट लगाएर हिँड्नुहुन्थ्यो, त्यो सुटहरु बेच्न थाल्नु। And so what my mother started doing is that she went to my father's drawer, a wardrobe, and took out the suit that he had, because at that time the suit were regarded as one of the prestigious things. So she started selling them to get some money. अनि मेरो आमाले सुट बेच्नु थाल्नुभयो है, सुटकेस पनि बेच्नु भयो। यहाँसम्म कि त्यति बेला ठुलो ठुलो एउटा सिरुपाती खुकुरी थियो, त्यो खुकुरी पनि बेच्नु भयो। अनि त्यति बेला हामी त अब यो क्रिस्चियन भने त नाम पनि सुनेको थिएनौँ। त्यति ठुलो ठुलो त्यहाँ देउताहरूको पोस्टर थियो, मज्जा फ्रेम लगाएर बनाएको, त्यो पोस्टरहरू पनि बेच्नु भयो आमाले। So my mother started selling the suit, my father's suit and his suitcases, the cookeries that we had, and the posters of the religious posters that we had, and she started selling everything. अनि आमाले यहाँसम्म गर्नुभयो कि त्यो अघि भन्दै गरेर ठुलो ऐना थियो, रेडियो थियो, टेप रेकर्ड थियो है, अनि त्यो दामी दामी घरमा भएको सोकेसहरू थियो, सबै बेच्नुभयो। अनि जब गाउँको मान्छेले बेच्यो, कम्ती अब विधुवी आमालाई, विधुवी स्त्रीलाई ठगेर भनौँ कि भनेको भन्दा कम्ती दाममा है उनीहरूले दरसहरू सबै किन्दै लग्यो। अनि उनीहरूले बोक्दै लग्यो, मेरो आमा धुरु रुँदै हेरिबस्नु। My mother was only watching, and people were taking off all those things that we had, all the mirrors, the radios, tape recorders, everything was sold, and people were taking away, but my mother was only watching with tears. अनि दुःख आएपछि अब बिहा गरेकी छोरी चेली अब कहाँ जान्छ त है, आफ्नो माइतमा त जानु पर्यो हैन। अनि अजीको भयो, त्यति बेला मेरो अजाले भन्नुभयो, यो माइली त बिहा भएर गयो कि फेरि पो फर्केर आएछ भन्दै हँसालेर कुरा गर्नुभयो। And so after having all these difficult times, she had to go back to her own house. And when she returned, she was given this difficult word saying, "Oh, she has returned back again." अनि त्यति बेला मेरो अर्को एउटा भाइ जन्मिने वाला थिएछ। 4 या 5 वर्षको थिएँ। त्यतिबेला मैले मेरी आमालाई सुत्केरी अवस्थामा कुखुरा काटेर है, अनि हरियो रायोको साग काटेर है सुप पकाएर मेरो आमालाई दिन्थेँ यो त्यतिबेला। And I was around 4 to 5 years old. I remember my mother was pregnant with my brother at that time, and I presented her the soup and the vegetables for her. यो त्यति बेलाको एउटा सानो घटना म भन्छु, त्यस पछाडि म सट्टै अर्को पेजमा म लाग्छु। I want to give you a quick incident that happened there, and we'll go to our next phase. मेरै आमाले सुत्केरी अवस्थामा भन्नुभयो है, नानी मलाई कुखुरा काटिदेन भनेर सानो अजी भन्दा चाहिँ निमाली भाषामा अजी बुझु है, अजीलाई भन्नु, अजीले मलाई एउटा कुखुरा दिनु, कुखुरा सानो चल्ला दिनुभयो काटेर आमालाई सुप बनाइदिनुको लागि। So my grandmother gave me this chicken to make a soup for my mother.
अनि त्यो सानो कुखुरालाई पक्रेर खुकुरीले उज्याएर कुखुराको घाँटी छिनाउनु पनि नसक्ने त्यति बेलाको म सानो नानी थिएछु। And I was probably very young at that time to even to decapitate the chicken. कुखुराको चल्लालाई खुट्टा बाँधिएको छ, अल्झीले खुट्टा बाँधिदिनु भएको छ, हलोको अनु है, चार ठुलोहरूले त बुझ्नुहुन्छ, हलोको अनुभन्दा सानोहरूले नबुझ्ला सायद है, अहिलेको 15-20 वर्षको नानीले जो विकसित जग्गामा हुर्किनु भएको छ, हलोको अनुले हिर्काए क्या मैले कुखुरालाई। So the chicken was tied up on its feet, and I could not kill the chicken with the knife, so I hit it with the back of the weapon. अनि मैले कुखुरालाई नि तोसक मुनि राखेर माथिबाट झ्याकी हिर्काएर है चेप्टाएरै मारेर मैले आमालाई पकाएर खाएको त्यो एउटा घटना चाहिँ मलाई थाहा छ। So this incident I remember that I hit the chicken so much that I made the chicken flat and killed the chicken and made the soup for my mother at that very young age. त्यस पछाडि हाम्रो जीवनमा सुरु भयो अनि हामी भित्र भयौं। So this is how our life started, and we were scattered all around. अनि मेरी आमा अरूकै घरमा बसेर काम गर्न थाल्नुभयो। त्यतिलाई त खेताला काम हुन्थ्यो है, अनि आमा बाउको घरबाट निस्केर अरूकै घरमा गएर बस्न थाल्नुभयो खेताला काम गर्दै। So my mother started doing the job at that time, which was only that we could find was to work in the field, and she started living in someone else's house and started doing this work. अनि खेतालामा जाँदाखेरि मलाई कोही बेला भुटेको मकै, कोही बेला भटमास, कोही बेला भुटेको भात है, जे दिनुहुन्थ्यो नि उहाँले अलिकति पोको पारेर सायद के कति खानुहुन्थ्यो अनि पोको पारेर हामी नानीहरूलाई घरमा लिएर आउनुहुन्थ्यो। And whatever lunch they were given, perhaps it was a sweet corn or soybean or anything that was given, she used to keep a little and bring home. अनि घरमा ल्याएपछि हामी नानीलाई है, अनि सायद त्यति बेला मलाई लाग्छ मेरी आमाले पेटमा है पटुका कस्नु भएर उहाँले भोकै रहेर हामी नानीहरूलाई खुवाउनुको निम्ति उहाँलाई दिएको खाना हामीलाई घरमा लिएर आउनु। And I believe that even though she was hungry, she was holding back the hunger and saving all those food for us and brought to feed us. त्यस्तो हुँदा हुँदै अनि मेरी आमाले थाहा पाउनु भएछ नाम्चीमा एउटा अनाथालय हुन्छ, हस्टेल छ, त्यहाँनिर जसको आमा बाउ छैन त्यहाँ त्यस्तोलाई पढाउँछ भनेर सरकारी हुनुहुन्छ हस्टेल, त्यहाँनिर डेस्टिट्युट हस्टेल, त्यहाँनिर म र मेरो भाइको नाम दरखास्त गरिदिनु भयो। So my mother, she found out that there was this government hostel where they could educate destitute children. So my mother registered my brother and my name. अनि त्यहाँनिर हामी 1 वर्ष बस्यौं। And we stayed there for 1 year. अनि त्यहाँनिर बस्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभु यीशु ख्रीष्टको नाम सुन्ने एउटा मौका पायौं हामीले। And while we were there, we were given this opportunity to hear the name of the Lord Jesus Christ. त्यति बेला हस्टेलको लाइफ अलिकति म कुरा गर्छु 86। I want to give a quick taster of my hostel life there. हामी सानो थियौं त्यति बेला म र मेरो भाइ है, अनि हस्टेलमा चाहिँ प्रत्येक आइतबार बाइबलको एक-एकवटा पद सुनाउनु पर्ने थियो। And we were still young, and every Sunday we would have to recite a verse from the Bible. त्यति बेलाको पद मलाई एउटै मात्रै पद थाहा छ, सायद लगभग आजभन्दा सायद 37 वर्ष अगाडिको कुरा हुनुपर्छ त्यो है, एउटै मात्रै पद थाहा छ, त्यो पद यो मत्ती 7:7। And I only remember one verse, which is Matthew chapter 7 verse 7, and it was probably
almost 37 years ago. त्यहाँ के लेखिछ तपाईलाई थाहा छ म पढिरहेन है समयको कारणले गर्दाखेरि अनि त्यहाँनिर यदि बाइबलको पद सुनाएन भने चाहिँ जसले बाइबलको पद सुनाउँदैन थियो उनीलाई खानै नदिए. And what they had, the system they had there was that if someone cannot recite a verse from the Bible, then they would not be given food. कोही बेला मैले सुनाउँथे भाइले सुनाउँदैन थियो कोही बेला भाइले सुनाउँथ्यो मैले सुनाउँदिन थिए. Sometimes I used to be able to say, but my brother wouldn't be able to. Sometimes he would be able to say, but I wouldn't. त्यति बेला मैले भात थाप्थे मेरो थानमा आफ्नै एउटै दाजुभाइ हो है अनि त्यति भाइले भात खुवाए खाने गर्थे यतापट्टिको म खाने गर्थेँ. And because we were brothers, and when we were given only one portion of food, we used to have half and half each of us. त्यति बेला हस्टेलमा एक हप्तामा एकचोटि मासु दिने गर्थ्यो. मासु चाहिँ एक टोक्रा मासु अनि झोल दिने गर्थ्यो. And in the hostel, once in a week, they used to give meat, and it was only one piece of chicken and a soup. अनि त्यो हामीले चाहिँ त्यति बेला चाहिँ के गर्थ्यौँ भन्दा सुपसँग चाहिँ झोलसँग चाहिँ भात खान्थ्यौँ अनि त्यो मासु चाहिँ निचरेर नि गोजीमा हालेर राख्ने गर्थ्यौँ. अनि त्यो मासु चाहिँ अर्को मासुमा पुन्जेलसँगमा हप्तैभरि है सानो नानीहरू यत्रो छुट्याउँदै खाँदै फेरि गोजीमा हाल्ने गर्थ्यौँ. And what we used to do was use the soup to eat on that day, but then save that the small piece of meat and then eat throughout the week when we were not given the meat. अनि त्यति बेला मलाई एउटा घटना म आले थाहा लाग्छ. त्यति बेला म कति साह्रो नराम्रो मान्छे थिएछु भन्ने कुरा त्यो कुरा म तपाईलाई प्रस्तुत गर्छु. And I want to present to you something that I was actually a terrible person at that time. किन म सबै बेली विस्तार गरेर म भन्दिन है किन यहाँ अनुवाद गरेकोले गर्दा अलिकति समय जान्छ. अनि के भयो भन्दा चाहिँ हस्टेलमा ठुलो पनि हुन्छन् सानो पनि हुन्छन् अनि रेगिङ भन्ने कुरा जुनै जग्गामा त्यस्तो हस्टेलतिर हुन्छ नि हुन्छ अनि त्यहाँनिर पनि त्यस्तै खालको हुने गर्थ्यो. And in every hostels you have the younger ones and the older ones as well. त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि है हस्टेलमा प्रशस्ति खानु पाउँदैन थियो. खानु पुरा मन लाग्थ्यो तर प्रशस्ति खाने हामीलाई दिदैन थियो. नापेर चामलहरू पनि तौलेर मात्रै छुट्याइन्थ्यो. And we all had the desire to be full with food, but we were only given a limited amount. Only by weighing, they used to give us our rice and the food we were given. अनि जति हामीलाई दिन्थ्यो हस्टेलबाट खाना है त्यति त हामी कहिले अगाउँदैन थियौँ. And the amount that were given to us, we were never satisfied with it. त्यस्तो हुँदाखेरि नअगाउँदाखेरि चाहिँ हामी है हस्टेलबाट भागेर अरूको बारीमा आरु नस्पति के हुन्छ है त्यस्तो चोरेर हामी खाने गर्थ्यौँ. And because we were not satisfied, because we were not full, we used to go in other people's property, and we used to steal fruits and all sorts of food and satisfy ourselves. सरी भयो. अनि हामीलाई त्यसो हस्टेलमा प्रशस्ति खान नपाउँदा हामी भोक लागेको कारणले गर्दा चाहिँ है हस्टेलबाट भागेर गएर अरूको घरमा गएर हामीले के चोरेर खाने गर्थ्यौँ. मकै नस्पति आरु त्यस्तो चोरेर खाने गर्थ्यौँ. So because we were not full and not satisfied, we used to go other people's property and steal food and fruits.
त्यति बेला एउटा घटना मेरो आँखाको अगाडि अहिले पनि झल्झल्क्याउँछ अनि अहिलेसम्म पनि मैले मेरो भाइलाई है त्यो कुरा अहिलेसम्म पनि भनेको छुइनँ। And I still remember this incident that happened, which I haven't told my brother yet. त्यस समयमा एकजना दाइले भात थाप्नु भएछ अनि उहाँले नखाएर चाहिँ बेडमुनि बक्सामाथि राख्नु भएछ। One of the brothers there, he did not eat his food, but he was saving his and put it under his bed. अनि त्यस समयमा चाहिँ के भन्छ चाहिँ है अनि भात देखेपछि मलाई त अगाएको छैन, म अगाएको छुइनँ अनि भात देखेपछि म त सबै सुतेर मस्त निन्द्रामा पुग्यो, म त सुत्नै सकिनँ, भातको सम्झना आकै भयो। And because nobody was full and I wasn't full, and when I saw the food that was kept there, and I could not sleep. Everyone went to sleep, but I had a picture of that food in my mind every time, and I couldn't sleep. अनि राति भएपछि म बिस्तारै चाल मारेर गएँ, त्यस पछाडि त्यो भात ताने अनि राति नै अन्धेरो भए बङ भात खाएर त्यतिकै मुख उसपास गरेर म सुति परेँ। भात खाएपछि मलाई निन्द्रा लाग्यो। And it was at the night when everyone slept. I got up in darkness. I started eating the food, and I wiped myself and went to bed. And I had a very nice sleep. भोलि बिहान उठेपछि त त्यो भात राख्ने दाजुले त सोध्नु भयो, यो मेरो भात कसले खायो, मेरो भात कसले खायो, मेरो भात कसले खायो भन्ने पुरा खोज्नु थाल्यो, तर कसैले पनि मैले खाएँ भन्ने अनि मैले पनि भने। And this brother who had saved his food, he got up in the morning and he started shouting, "Who ate my food? Who ate my food?" And nobody said, "I ate the food." सबैले सानसानो लस्करै लैजानु अनि सबैको हात चेक गर्नुभयो, मुख चेक गर्नु थाल्नुभयो। And so we were all asked to come in and put and we were checked. All our hands were checked and our mouth, they were checked as well. अनि त्यो लाइन बस्नेमा सानसानोको लाइन बस्नेमा अनि म पनि थिएँ अनि मेरो भाइ पनि थियो, मेरो साथीहरू पनि त्यहाँ लस्करै थियो। And all my friends, including me, we were there in the inspection. अनि लाइन चेक गर्दै आउँदाखेरि त हिजो राति भात चोरेर खान्छ र So last night I ate the food and I had not wiped clearly my face. मेरो भाइलाई टक्केपछि टर्चर गर्न थाल्यो, त्यो चोर, त्यो घिचुवा भने के भन्नु थाल्यो, कुट्नु थाल्यो, सिस्नोले मुखमा पुर्नु खोज्छ। सानो नानी त त्यतिबेला म 7 वर्षको कि 8 वर्षको मात्रै थिएछु है। सिस्नोले पुर्नु थाल्छ, मेरो भाइ मभन्दा अझै सानो है। अनि भाइ पुरा रुनु थाल्छ, मैले खाइन भन्दै भाइले कुटाइ खाइरहेको छ, तर म चुप लागेर हेरिरहेको छु। So he was during the inspection when the inspector he looked at our faces. My brother, when he ate food last night, he did not properly wipe his mouth, so he had a small piece of rice on him. And when during the inspection, he was caught and he was given punishment, but I could only watch and I did not say anything. अनि त्यो घटना सम्झिँदाखेरि अहिले म त्यो यस्तो खिन्न लाग्छ, म कस्तो खालको दुष्ट रहेछु। मेरो भाइले कुटाइ खाँदै मेरो गल्तीको लागि आज मेरो भाइ हुन्छ, तर म चुप लागेर हेरिरहेको छु। मेरो भाइ आँसु सरी हुँदैछ, सिस्नोले कुट्दैछ, गालामा हिर्काउँदैछ ठुल्ठुलो दाजुहरूले, तर मैले खाएको त्यो भात भनेर आज मैले भन्न सक्दिनँ। म कति नराम्रो मान्छे थिएछु। So when I remember this occasion, this incident, I come to realize how evil, how bad person